तपाईँ चुरोट सेवन गर्नुहुन्छ? चुरोट खानु हुँदैन भने हजुरले अगरबत्तीको प्रयोग त जरुर नै गर्नुहुन्छ। अगरबत्तीको प्रयोग अथवा चुरोटको प्रयोग गर्नको लागि मेन चिज तीर सलाई काँटीको प्रयोग त गर्नु नै हुन्छ हजुर। नेपालको सबैभन्दा धेरै चुरोट उत्पादन गर्ने कम्पनी हो सूर्य नेपाल र यी दुईटै प्रडक्टमा हजुरले सूर्य नेपालको लोगो चाहिँ प्रष्टै देख्नुहुन्छ। यसले अगरबत्ती र सलाईको बिक्री वितरण नै गर्दछ। तपाईलाई सूर्य नेपाल, तीर, अगरबत्ती भन्ने बित्तिकै केही प्रश्नहरू मनमा आयो होला। के यो कम्पनी इन्डियन हो त? किन यो कम्पनीसँग पूर्व राजा ज्ञानेन्द्रलाई जोडिन्छ? यो भन्दा पहिला धुम्रपान सम्बन्धी हामी केही डेटा हेरौँ। 2018 र 19 को डेटा अनुसार सिगरेट कम्पनी नेपालमा दुई प्रकारका हुन्छन्। गभर्नमेन्ट सरकारी, प्राइभेट। गभर्नमेन्टमा जनकपुर चुरोट फ्याक्ट्री, प्राइभेटमा सूर्य टोबाको कम्पनी प्राइभेट लिमिटेड, कम्पनी प्राइभेट लिमिटेड, पर्फेक्ट ब्रान्डेड प्राइभेट लिमिटेड, नेपाल टोबाको प्राइभेट लिमिटेड, सेती सिगरेट फ्याक्ट्री। जनकपुर टोबाको फ्याक्ट्रीले हाल आफ्नो सबै काम बन्द गरिसकेको छ र यो पूर्ण तरिकाले बन्द भइसकेको छ। नेपालमा 52.5% पुरुष र 8.4% महिलाको जनसङ्ख्याले धुम्रपान सेवन गर्छ, जुन प्रतिशतको आधारमा अरू देशभन्दा बढी नै रहेको छ। चुरोट र सुर्तीजन्य पदार्थको सेवनले प्रति वर्ष नेपालमा 30,000 भन्दा बढी मानिसको मृत्यु हुन्छ। नेपाली चुरोट कम्पनीको प्रोडक्टमा 16.18% एक्सक्लुसिभ ड्युटी, 11.50% भ्याट लाग्छ भने हाल नेपालमा प्रति एउटा चुरोटमा 25 पैसा कर लाग्छ। यो करलाई नेपाल सरकारले हस्पिटल बनाउन र स्वास्थ्यको क्षेत्रमा खर्च गर्छ। यो कम्पनीको सुरुवात 1986 मा भएको थियो। यो कम्पनीमा 3 देशको लगानी रहेको छ, नेपाल, इन्डिया र अमेरिका। नेपालमा नेपाल एन्टरप्रेन्योरहरूले 39% स्टेक लिएका छन् भने इन्डियाको आइटिसी कम्पनीले 39% स्टेक रहेको छ र ब्रिटिस कम्पनीले 2% रहेको छ। अब हजुरहरूमा धेरै सेयर इन्डियाको रहेको छ। सुरुमा यो कम्पनीले नौलो र बिजुली ब्रान्डको लन्च गरेको थियो। अहिले आएर सूर्य लेजेन्ड, सूर्य 24 क्यारेट, सूर्य क्लिन, सूर्य फिल्टर, कुरी फिल्टर, पाइलट फिल्टर, बिजुली र चौतारी पनि निकालिसकेको छ। अगरबत्तीमा मङ्गलदीप र सलाईमा तीर रहेका छन् र यसले टफीको उत्पादन गर्दछ, जुन चाहिँ टफीको भनिन्छ। यसका नेपालमा मुख्य मेन कम्पिटिटरहरू रहेका छन् विन्स्टन, ब्ल्याक, सिजी जोस र अगरबत्तीमा सावित्री कञ्चनजङ्घा रहेको छ। र यसको स्केलको कुरा गर्न पर्दाखेरि 60+ डिस्ट्रिब्युटर रहेका छन् यसमा, 600+ होलसेलर, 7,500+ रिटेलर रहेको छ। यसले नेपालको 70+ मार्केट सेयर ओगटेको छ। अब हामी जाम केही प्रश्नहरू। पूर्व राजा ज्ञानेन्द्रको सेयर या हात छ त यसमा? हामीलाई सिरियली हेर्नु पर्दाखेरि राजतन्त्रको बेलामा कुनै पनि प्रदेश या स्वदेशी उद्यमीले पहिला केही हिस्सा सेयर करको रूपमा बुझाउनु पर्छ। यसले नि राजालाई केही हिस्सा बुझाउनु नआउँथ्यो। 58 पछि केही हिस्सा राजाको भाइलाई गयो। आइटिसीको कन्ट्रोल बढी देखिन्छ यो डेटा अनुसार। आइटिसीको कति डेटा रहेको छ भन्दाखेरि आइटिसीको 59% स्टेक रहेको छ र यसका एमडीमा रहेका छन् अभिमन्यु कोटारी। मेन प्लान्ट रहेको छ सिङ्गडामा र हेड अफिस रहेको छ। यसरी